र अत्यन्तै चर्चित रूपमा भएको सुस्ता कालापानी र अहिले आएर लिम्पियाधुरा लिपुलेक लगायतका विभिन्न जुन नेपालका भूमिहरू छन् यसमा अतिक्रमण भइरहेको छ र यो अतिक्रमणका बावजुद अहिले नेपाल सरकारले आफ्नो नक्सामा कायम गरेर एउटा अभूतपूर्व ऐतिहासिक काम पनि गरेको छ र यो अवसरमा यी लगायतका विभिन्न कुराहरू सुस्ता कालापानी लिपुलेक लगायतका अन्य विभिन्न भूमिहरू पनि छन् जहाँ दिनै अतिक्रमण भइरहेको छ। आज नेपालमै सुतेको छ, भोलि उड्दाखेरि भारत भइरहेको अवस्था छ। हामी त्यस्तो जिल्लामा पनि छौँ। त्यसैले यस सम्बन्धमा अब थोरै बुझ्नु अलि खतरनाक हुँदो रहेछ र यो सम्बन्धमा तथ्याङ्क सहित नेपालको सीमा कहाँसम्म हो र विगतमा कहाँसम्म थियो भन्ने सन्दर्भमा लामो समयदेखि यसमा अनुसन्धान गर्नुभएका यो वेबिनार कार्यक्रममा उपस्थित सम्पूर्णमा हार्दिक स्वागत तथा अभिवादन गर्दै यो कार्यक्रमको सफलताको पनि शुभकामना गर्दै दिँदै अब यो मेरो आफ्नो छोटो शुभकामना मन्तव्य स्वागत मन्तव्य यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। र त्यो सन्दर्भमा र अहिले तत्कालै हेर्दा कालापानी लिपुलेक र लिम्पियाधुराको समस्या विगतदेखि नै भए तापनि अहिले अलि बढी इस्युको रूपमा आएको मैले थोरै त्यसलाई भूमिका आदरणीय आजका व्यक्तित्वज्यूले कुरा राख्नलाई सजिलो पनि हुने गरी विशेष गरी नेपाल भारत बीच गण्डक सम्झौताको भएको अवस्थामा नारायणी नदी पूर्व पश्चिम दुई धार थियो र त्यो बीचमा तत्कालीन सुस्ता गाउँ पञ्चायत सुस्ता गाविस अवस्थित थियो जुन मैले पाएको विवरण अनुसार र पछि गएर पूर्वतिरको धार परिवर्तन गरिसकेपछि जुन पूर्वतिर गएको नारायणी नदीको बहाव सुकिसकेपछि त्यही नारायणी नदीलाई सीमा हो भनी दाबी गर्दै अहिलेको सुस्ता क्षेत्रमा विवाद भएको भारतले हाम्रो भूमि हो नारायणी नदीको सिमाना थियो भनेर विवाद लिएको अवस्था छ। सो क्षेत्र करिब 40,980 हेक्टर क्षेत्रफल रहेको अतिक्रमण अहिलेसम्म भारतको अतिक्रमण 14,000 हेक्टरसम्म भएको मैले पाएको छु र विवादित भएर दुवैतर्फ भारत नेपालले नै त्यो क्षेत्रलाई विवादित भनेर कसैले पनि नचर्चेको 19,980 हेक्टर र हाल सुस्ता गाउँपालिकाको एउटा वार्ड रहेको त्यो क्षेत्रमा 7,000 हेक्टरमा आबादी रहेको अवस्था एउटा सुस्ताको क्षेत्र हामीले त्यो पायौँ र त्यसैपछि विशेष गरी यो कालापानी लिपुलेक र लिम्पियाधुराको अवस्थामा हामी जाने हो भने तत्कालीन जम्मू काश्मीर राज्यको विभाजन भइसकेपछि लद्दाख क्षेत्र सहित समेटेर भारतले नयाँ नक्सा नोभेम्बर 2, 2019मा जारी गर्दा नेपालको कालापानीको क्षेत्रलाई पनि त्यो क्षेत्रमा समावेश गरेर उसले नक्सा जारी गर्यो। त्यसै गरी 2015 को मे 15मा भारतीय प्रधानमन्त्री मोदीको चाइना भ्रमण हुने क्रममा दुवै देशका राष्ट्र प्रमुखहरूको बीचमा एउटा सम्झौता भयो। लिपुलेक भन्ज्याङलाई व्यापारिक मार्ग बनाउने सम्झौता त्यो बीचमा भएको हामीले पाउँछौँ र त्यो सम्झौताको लागि नेपाल सरकारको तर्फबाट औपचारिक रूपमा दुवै राष्ट्र समक्ष असहमति हाम्रो क्षेत्र हो भनेर नेपालले असहमति त्यति बेला नै जारी गरेको हामीले पाउँछौँ। त्यसैगरी 2020 को मे 8मा मानसरोवर जोड्ने कालापानी हुँदै निर्माण गरेको मार्ग भारतीय सेना प्रमुखको तर्फबाट भर्चुअल विधिबाट त्यो मार्गको शिलान्यास उद्घाटन भइसकेपछि यसले अलिकति चर्चा पायो र यसरी चर्चा पायो र जुन विवादित क्षेत्रमा नेपालले अझै बढी त्यसलाई लिएर नेपाल सामु नयाँ नक्सा जारी गर्ने किसिमको दबाब पनि आयो जस अन्तर्गत 2077 साल जेठको 5 गते मन्त्री परिषदबाट नेपालको नयाँ नक्सा कालापानी लिपुलेक र लिम्पियाधुरा सहित समेटेको नयाँ नक्सा मन्त्री परिषदबाट पारित भयो र 7 गते सो नक्सा सार्वजनिक गरियो र जेठको 31 गते प्रतिनिधि सभाबाट उपस्थित रहेका 258 जना सांसदहरूको सहमतिबाट उहाँहरूको सक्रियतामा यो नयाँ नक्सा संसदबाट प्रतिनिधि सभाबाट 31 गते जेठको 31 गते पारित भयो भने असारको 4 गते राष्ट्रिय सभाबाट पारित भए पश्चात राष्ट्रपतिबाट प्रमाणित र राजपत्रमा समेत असारको 4 गते नै प्रकाशित भएको अवस्था छ।
अब यो सन्दर्भमा विभिन्न भारतीय मिडिया लगायत नेपालको क्षेत्रबाट पनि त्यहाँ देखिएको समस्याहरू छँदैछ भने अब हामीले त्यो भूमि पाउने सन्दर्भमा र सुस्ता लगायत कालापानी, लिपुलेक र लिम्पियाधुराको अवस्थाको बारेमा विज्ञ व्यक्तित्व हाम्रो माझ हुनुहुन्छ। सो सम्बन्धमा के हो र नेपालले अब आगामी दिनमा कस्तो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ जुन अतिक्रमण सीमालाई आफ्नो देशभित्र ल्याउनको लागि, त्यो सन्दर्भमा रहेर आफ्नो भनाइहरू राखिदिनु हुनको लागि आजका कार्यक्रमका प्रमुख आकर्षण आदरणीय व्यक्तित्व विभागका पूर्व महानिर्देशक आदरणीय व्यक्तित्व बुद्धिनारायण श्रेष्ठ सरलाई म आफ्नो भनाइ राखिदिनु हुनुको लागि म अनुरोध गर्दछु। गाँसिएको छ र नेपाल र भारतको सिमाना 1880 किलोमिटर लागिसकेको कारणले गर्दाखेरि यहाँ बुझिसक्नु भएको छ। र मुख्य कुरो सुस्ताको समस्या भनेको चाहिँ नारायणी नदीले नेपालको भाग काट्ने छोड्ने गर्ने। अघि अब यसरी नेपालको भाग काटेर छोड्दाखेरि भारतीयहरूले चाहिँ त्यो काटिएको जमिन भारतको भनेर दावा गरेर चाहिँ मिचेर आइराखेका छन्, अतिक्रमण भएर आइरहेको छ। यस्तो ठुल्ठुला बाढी आउँदा भङ्गालो नदीको धार नेपालतर्फ पश्चिमतर्फ आएको मध्येमा सम्वत 1902 मा ठुलो बाढी आयो। अब नेपालतर्फ सर्यो नारायणी नदी। अब सर्दाखेरि लगभग 6000 हेक्टर जति चाहिँ हाम्रो मिचिएको थियो। 2011 सालमा फेरि अर्को बाढी आयो, अर्को 4000 हेक्टर जति मिचियो। 2029 सालमा 2037 सालमा नारायणी नदीले अब नेपालतर्फ धार बदल्दै ल्याउँदाखेरि 14500 हेक्टर भूमि मिचिएको छ। अहिले पनि तपाईहरु जानुभयो होला, डुङ्गा चढेर जानुभयो होला, नरसाईबाट डुङ्गा चढेर जानुभयो भनेदेखि त्यो डुङ्गा चाहिँ लाग्ने ठाउँमा नै बेला बेलामा माटो खर्लप्प नेपालको भूमिबाट माटो झरेर नदीमा पसिराखेको छ। यो तरिकाले मिचिएको छ। मैले भनिहालेँ हाम्रो नेपालीहरूको सहनशीलताका कारणले गर्दाखेरि, भारतीयहरूको हेपाको चाहिँ कारणले गर्दाखेरि पनि मिचिराखेको छ र गरेर खाऊ भनेर भन्ने गरेको छ। र उनीहरूले के पनि भन्छन् भनेदेखि निर्वाचनका समयमा, चुनाव भएको समयमा चाहिँ तिमीहरूले भाजपालाई, जनता पार्टीलाई नै भोट दिनुपर्छ। यो कारणले गर्दाखेरि पनि हाम्रो सुस्ताको भाग मिचेर आइराखेको छ। अब सुस्ता सीमा समस्या समाधान गर्ने भनेर दुवै पक्षको बिचमा अब नेपाल भारत प्राविधिक स्तरीय संयुक्त समितिमा कुराकानी हुन्छ, तर यो कहिले पनि समाधान भएको छैन। अब लगभग गरेर 23 वर्ष जति अगाडि सुस्ताको सीमा समस्या समाधान गर्ने भनेर भारतीय सीमा सर्वेक्षण टोली र नेपालको सीमा सर्वेक्षण टोली संयुक्त रूपमा त्यहाँ जाने, अवलोकन गरेर क्षेत्रगत हिसाबले नापी गर्ने भनेर भनिएकोमा अब तोकिएको मितिमा, तोकिएको समयमा नेपाली अब सीमा सर्वेक्षण गर्ने टोली त्यहाँ पुग्यो र 2 दिन बस्दाखेरि पनि उनीहरू आएनन्, भारतीयहरू आएनन्। अनि चाहिँ नेपाली सीमा टोली फर्केर आयो। त्यसको 3 दिनपछि भारतीय टोली। त्यस कारणले गर्दाखेरि अब यसरी यो असहयोग भनौँ अथवा भनौँ अब तालमेल नमिलेका कारणले गर्दाखेरि अब विवाद भएर आइराखेको छ। र अब यो सुस्ता सीमा समस्या समाधान गर्नलाई चाहिँ सबभन्दा पहिलो कुरो के हो भनेदेखि चाहिँ अंग्रेजको पालोमा सन् 1816 मा सुगौली सन्धि भएकै बेलामा कतिपय ठाउँमा त्यसपछिदेखि जङ्गे सीमा खम्बाहरू ठोकिँदै आयो र अनि जङ्गे सीमा खम्बाको 1 नम्बर खम्बा पश्चिमतर्फ भयो भने 2 नम्बर खम्बा नदीभन्दा पूर्व, अनि 3, 5 एकातिर, 4, 6, 8 ठोकिन्छ। मैले भन्न खोजेको कालान्तरमा नारायणी नदी जता बगे तापनि त्यो खम्बाले सीमा खम्बाको काम गर्थ्यो। सीमा खम्बा नगाडी नै अब यो मिचानको मूल तत्त्व रहेको छ। र अब सीमा समस्या समाधान गर्ने के हो कारण भनेदेखि कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ खास गरेर अब दुवै देशका चाहिँ प्राविधिकहरू बसेर यसलाई राजनीतिक इच्छा शक्तिको कारणले अब कूटनीतिक तरिकाले चाहिँ अब सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर दुवै देश मिलेर 200 वर्ष अगाडि सुगौली सन्धि हुँदा नदी बगेको ठाउँ कहाँ हो भनेर त्यसलाई पत्ता लगाएर खम्बा गाडेपछि
सधैँको लागि सीमा समस्या समाधान हुन्छ। यहाँ प्रश्न आउँछ 200 वर्ष अगाडि नारायणी नदी बगेको त्यस्तो भाग पत्ता लगाउन सकिएला र? अब भूगर्भवेत्ताहरू भन्छन् अघि पत्ता लगाउन सकिन्छ। जमिनमा ड्रिलिङ गरेर हेरियो भने ठाउँ ठाउँमा ड्रिलिङ गरियो भने 200 वर्ष अगाडिको माटो बालुवाहरू पत्ता लगाउन सकिन्छ भन्छन्। उनीहरू के भन्छन् भने अहिले पनि त्यहाँ गएर हेर्यो भने 200 वर्ष अगाडि नारायणी नदी बगेको डिप्रेसन अहिले पनि घोला ठाउँ ठाउँमा घोला छ। जस्तो भनौँ अहिले भेडियारी गाउँ छ हेर्नु, भेडियारी गाउँको दक्षिणतर्फ आयो भने त्यस्ता घोला परेको धेरै ठाउँ पर्छ अघि, जुन चाहिँ भाग चाहिँ अहिले नदी बगेको नदी पानी भएको नारायणी नदी भन्दा 1.5 किलोमिटर पूर्वतर्फ पर्छ। त्यस कारणले 200 वर्ष अगाडि नारायणी नदी बगेको भेडियारी गाउँ भन्दा दक्षिणतर्फका जहाँ जहाँ घोला परेको छ, डिप्रेसन परेको छ, त्यस्तो भागको ड्रिलिङ गरेर चाहिँ भूगर्भ सम्बन्धी ड्रिलिङ गरेर अध्ययन अनुसन्धान गरेर माटो बालुवा पहिचान गर्दाखेरि 200 वर्ष अगाडिको पनि भाव पत्ता लगाउन सकिएको हुन्छ। तर अब यसमा एक पक्षले मात्रै गर्ने कुरा भएन। अब दुवै पक्षको बिचमा चाहिँ अब सम्झौता भएर हुनुपर्छ। अहिले हेर्नुहोस्, अब त्यहाँ सुस्ता क्षेत्रमा अहिले पनि हाम्रो नेपाली नागरिकहरू बसेका छन्। अब भारतीय एसएसपीले उनीहरूलाई लोभ देखाउँछन्। तपाईहरू यो जमिन भारतको भन्नुहोस् न, हामी रासन कार्ड दिन्छौँ, सुविधा दिन्छौँ, तपाईँको छोराछोरीलाई पढाउन सहुलियत दिन्छौँ भनेर भन्छन्, तर मानेका छैनन्। सुस्तामा पसिरहेका तपाईँहरू जाँदाखेरि पनि भेट्नुभयो होला, गोपाल गुरुङ, अब लैला आदम के अरे लैला बेगम भन्ने, त्यसपछि आएर आदम खाँ जस्ता मान्छेहरू भेट्नुभयो होला। उनीहरू भनिराखेका छन् आदम खाँको 11 बिघा जमिन उसको चाहिँ मिसिएको छ। आदम खाँ भनिराखेका छन् मर्न परे पनि हामी भारतीय हुँदैनौँ, हाम्रो हामी त नेपाली हौ, हाम्रो बाबुबाजेदेखि नेपाली आछौँ भनेर भएर आछौँ। त्यस कारणले यस्तो समस्या परेको छ। र सुस्ता चाहिँ अतिक्रमण हुनुको अर्को मुख्य कारण के छ भने पहिला 200 वर्ष अगाडि घना जङ्गल थियो। त्यो जङ्गल चाहिँ भारतीय ठेकदारहरूले, लकडीको काम गर्ने ठेकदारले काट्दै भारततर्फ लाँदै गऱ्यो। अनि जमिन चाहिँ खाली हुँदै आयो, अनि भारतीयले मिट्दै आयो। त्यो हाम्रोबाट लगेको सुस्ताबाट लगेको चाहिँ लकडी भारतको रेलवे लाइन बनाउँदाखेरि रेलवे लाइनको पटरी बनाउनलाई पनि काम गरेका थियो। त्यस कारणले गर्दाखेरि यस्तो भएको छ। र अहिले यसरी दुःख दिइराखेको छ हेर्नुहोस्। र अब समाधानको अर्को कुरो, त्यहाँ सुस्तामा भएका नेपालीलाई दुःख नपाउनको निमित्त चाहिँ अब सरकारले एउटा झोलुङ्गे पुल हाल्नुपर्छ हेर्नुहोस्। झोलुङ्गे पुल हालेर 12 महिना 12 काल सुस्तामा आउन जाने व्यवस्था भयो भने अनि नेपालीहरूले चाहिँ 2 किलो चामल किन्नलाई, चिनी किन्नलाई भारत जानु पर्दैन। अनि त्यसपछि आएर भारतले पनि अब मिलाउँ भन्ने कुरा आउँछ होला। त्यस कारणले झोलुङ्गे पुल हाल्नु एउटा राम्रो हुन्छ हेर्नुहोस्। र अब सरकारले यसमा विचार गर्नुपर्छ। म छोटकरीमा भन्छु कि अब गिरिराज मणि पोखरेल मन्त्री, अहिले शिक्षा मन्त्री हुनुहुन्छ, पहिला स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ उहाँ बहालवाला मन्त्री सर्वप्रथम सुस्तामा टेक्ने उहाँ नै हुनुहुन्थ्यो। मलाई पनि जाउँ ल देखाउनुहोस् त्यो एरिया भनेर म पनि साथमा गएको थिएँ अघि। अब त्यो बेलामा पनि त्यहाँ कुरा उठेको थियो, त्यहाँ स्वास्थ्य चौकी चाहियो, विद्यालय शिक्षालयको भाग बढ्ता चाहियो, त्यहाँ चाहिँ अब नेसनल ट्रेडिङ लिमिटेडको एउटा पसल डिपो चाहियो भनेर भनेका थिए। त्यो बेलामा मन्त्री गिरिराज मणि पोखरेलले तुरुन्त 4-5 महिनापछि स्वास्थ्य चौकी खडा गर्नुभयो। चाहिँ त्यहाँ स्टाफहरू लग्नुभयो। त्यहाँको सानो विद्यालय थियो, अहिले भवन पनि बनेको छ। त्यस कारणले गर्दाखेरि अब सुस्ताको सीमा समस्या यसरी सधैँको लागि समाधान गर्ने हो भने जङ्गे खम्बा ठोक्नुपर्छ। र अब हाम्रो सरकारले त्यहाँ झोलुङ्गे पुल बनाउनु पर्छ। केही वर्ष अगाडि हेर्नुहोस्, झोलुङ्गे पुल बनाउनुलाई पनि सुरु गरेको थियो, ठेकदार पनि अब चाहिँ खडा गरिएको थियो नेपाल सरकारबाट। ठेकदारले जब त्यो झोलुङ्गे पुलको जग हाल्ने बेलामा भारतीयहरूले चाहिँ अब खास गरेर एसएसपीले त्यहाँ लखेटेर त्यो ठेकदार पनि अनि त्यहाँ काम गर्न नसकेर भाग्यो। यस्तो अवस्था भएकोमा चाहिँ हामीले अब त्यहाँबाट तपाईँले आवाज उठाएर त्यहाँका जनताको पनि आवाज चाहिँ सुनेर सरकारले झोलुङ्गे पुल तुरुन्त निर्माण गर्नुपर्छ।
भन्ने मलाई लाग्दछ र सुस्ताको समस्या चाहिँ यो हो। भारतको हार भयो। भारतको हार भएपछि हारेको भारतीय फौजले अब कहाँ बस्दाखेरि कुन ठाउँमा बस्दाखेरि चिनियाहरूलाई रोक्न सकिन्छ भनेर यसो दायाँ बायाँ हेर्दाखेरि कालापानी लिपुलेकको भाग एकदम सुरक्षाको दृष्टिकोणले अब संवेदनशील ठाउँमा चाहिँ रहेको उनीहरूले देखे डिफेन्सको हिसाबले। अनि उनीहरू त्यहीँ बसे र त्यो अहिलेसम्म बसेका छन्। त्यहाँ लिपुलेक भन्ज्याङ भनेको दुईटा अल्गो थुम्को छ, 20,276 फिट अल्गो थुम्को छ दुईतिर। त्यो थुम्कोको बीचबाट घाँटी परेर आएको छ, ठ्याक्कै चिकन नेक जस्तो घाँटी परेको छ। त्यो घाँटी परेको भागबाट लिपुलेक भन्ज्याङबाट चिनिया आयो भने गोली ठोकेर हटाउन सकिन्छ। भारतीय फौजसँग गोली सकियो भनेदेखि अल्गो 20,276 फिट अल्गो थुम्कोमा ढुङ्गा छ, त्यो ढुङ्गा लडाएर पनि चिनिया सेनालाई रोक्न सकिन्छ भनेर तिनीहरू बसेकै अहिलेसम्म बसे। हेर्नुहोस्, बस्दै अहिले त हेर्नुहोस्, अब हाम्रो त्यो कालापानी क्षेत्रको कालापानी मात्रै होइन, कालापानीबाट पूर्व नाबिडाङ, त्योभन्दा पूर्व लिपुलेक छ, मिचिएको छ। अनि कालापानी क्षेत्रबाट चाहिँ पश्चिमतर्फ गुन्जी, कुटी, नाभी, जोलिङकाङ भएर लिम्पियाधुरा पुगेको छ, त्यो पनि मिचिएको छ। अहिले त हेर्नुहोस्, हुँदा कालापानी समेत मिचिएर कालापानीबाट अझ दक्षिण पूर्व हाम्रो टिङ्करको छेउछाउमा उनीहरूले केही वर्ष अगाडिदेखि चाहिँ एउटा कालीको मन्दिर बनाएका छन्। कालीको मन्दिरबाट एउटा जरुवा पानी निकालेका छन्। त्यो पानीलाई दुईटा पोखरी बनाएर जमाएका छन्। त्यो पोखरीभित्र कालो स्लेट ढुङ्गा, कालो ढुङ्गा ओछ्याएको छ। पानी जमेपछि त्यो अब सङ्लो पानी जमेपछि कालो पानी भएर कालो पानी भएपछि सानो खोलो, तिरतिरे खोलो निकालेर अनि मूल नदीमा अर्को नदीमा मिसाएको छ। यसरी अहिले त भारतले के भन्छ भनेदेखि चाहिँ कालीको मन्दिर भएको ठाउँबाट निक्लिएको पो काली नदी हुन्छ। नेपालले लिम्पियाधुराबाट निक्लिएको नदी काली भन्छ। कहाँ छ लिम्पियाधुरामा कालीको मन्दिर? अर्को ऊ भन्छ लिपुलेक भन्ज्याङ नजिक कहाँ छ कालीको मन्दिर? त्यसकारणले अब यो लिपुलेक भन्दा पनि अझ 3.5 किलोमिटर दक्षिण पूर्व अब कालीको मन्दिर बनाएर उनीहरूले अब अकुपाई गरेर राखेका छन्। र अहिले अब केही वर्ष अगाडि 15-20 वर्ष अगाडि नेपाली विद्यार्थीहरू कालापानी लङ मार्च गरेर गए, कालापानी क्षेत्रमा गए, जाँदाखेरि उनीहरूले चाहिँ यी विद्यार्थीहरू अगाडि बढ्ने भयो भनेर अनि त्यो कालीको मन्दिर नजिकै काँडे तारै लगायो, फलामको डन्डी हालेर काँडो तार लगाइदिए। यस्तो अवस्थामा छ र अहिले पनि यो अवस्थामा छ। यस्तो अवस्था भइराखेको बेलामा भूमि अतिक्रमण भइराखेको थियो। यो 372 वर्ग किलोमिटर भूभाग पर्छ। अब लिपुलेक, कालापानीदेखि लिएर लिम्पियाधुरासम्म 372 वर्ग किलोमिटर भूभाग पर्छ। अनि लिपुलेक र कालापानी छोडेर त्यसबाहेक पश्चिम लिम्पियाधुरासम्मको चाहिँ 310 वर्ग किलोमिटर मात्रै भूभाग मात्रै पर्छ। दुईटै क्षेत्र जोड्दा 372 वर्ग किलोमिटर भूभाग पर्छ। अब अहिले आएर हाम्रो लम्साल डाक्साले भनिसक्नुभयो, 2 नोभेम्बर 2019 मा भारतले नयाँ नक्सा बनायो, पोलिटिकल म्याप अफ इन्डिया भनेर बनायो। बनाउँदाखेरि यी सबै भूभाग नेपालको भूभाग, नेपालको स्वामित्व भएको, नेपालको प्रमाण भएको भूभाग खर्लप्प भारतको सरहदमा मिसाएर नक्सा बनायो। नेपालीहरूले विरोध गरे, सरकारले पनि विरोध गर्यो, नोट अफ अब डिप्लोमेटिक नोटहरू पठाए। अब नेपालीहरूले देशमा मात्रै होइन विदेशमा बसेका नेपालीहरूले पनि यहाँ विरोध गरे। हेर्नुहोस्, अब वासिङटन डिसी, न्युयोर्क, हेग, लन्डन, अस्ट्रेलिया बसेका चाहिँ नेपालीहरूले पनि बाधा विरोध गरे। हेर्नुहोस्, अब अनि नेपाल सरकारले चाहिँ कुराकानी गरेर समाधान गरौँ भनेर चाहिँ डिप्लोमेटिक नोटहरू पठायो हो कि। अब भारतले सुनेन। हुन्छ कुराकानी गरौँ भन्ने, तर मिति तोकौँ भनेर नेपालले भन्दा कहिले पनि तोकेन। अनि अब निकै भइसकेपछि चाहिँ अब मिति नतोक्दै अनि त्यसपछि आएर चाहिँ भारतले 8 मे 2020 का दिनमा चाहिँ
भारतीय रक्षा मन्त्री राजनाथले त्यो बाटोको उद्घाटनै भर्चुअल माध्यमबाट उद्घाटनै गरे लिपुलेक मार्गको। हेर्नुहोस्, नेपालले फेरि प्रोटेस्ट नोटहरू पठायो अघि। अब काठमाडौँ स्थित भारतीय दूतलाई पनि, राजदूतलाई पनि बोलाएर प्रोटेस्ट नोटहरू गर्यो, तर कहिले पनि अब उसले वार्ताको कुरा चलेन। अन्तिममा उसले के भन्यो भने अब कोरोना भाइरस संक्रमण भइसकेपछि वार्ता गरौँ भनेर भयो। यतिकैमा फेरि हेर्नुहोस्, अब भारतले के भन्यो भनेदेखि चाहिँ अब भारतले चाहिँ वार्ता गर्ने, वार्ता सौहार्दपूर्ण तरिकाले सकारात्मक तरिकाले हुनुपर्छ भन्यो। नेपालले पनि भन्यो सकारात्मक तरिकाले हुनु। यसरी नेपालले बराबर चाहिँ वार्ता गरौँ भन्दा नमानेका हुनाले गर्दाखेरि नेपाल पनि विवश भएर आफ्नो सार्वभौमिकता भएको अब जमिनको नक्सा, संशोधित नक्सा प्रकाशित गर्न बाध्य भयो र जेठको 7 गते नेपाल सरकारले विधिवत नक्सा प्रकाशित गर्यो। योभन्दा पहिले सम्माननीय राष्ट्रपतिले दुवै सदनलाई सम्बोधन गर्दाखेरि पनि नक्सा प्रकाशित गरिनेछ र कालापानी, लिपुलेक, लिम्पियाधुरा हाम्रै हो, फिर्ता लिनेछ भनेर भन्नुभएको थियो। क्याबिनेटले पनि पास गर्यो। त्यसपछि अनि नक्सा चाहिँ प्रकाशित गर्यो। भूमि व्यवस्थापन मन्त्रालय अन्तर्गत नापी विभागबाट तयार भएको नक्सा जेठ 7 गते प्रकाशित भयो। प्रकाशित भएकै दिन भारतीय प्रवक्ता, भारतीय विदेश मन्त्रालयको प्रवक्ता अनुराग श्रीवास्तवले के भन्यो भनेदेखि नेपालले नयाँ नक्सा प्रकाशित गर्दाखेरि भारतको भूभाग मिचिएको छ, नेपालको नयाँ नक्सा मान्यता छैन भारतलाई, त्यसकारणले गर्दाखेरि अब यो कुरो चाहिँ नेपालले विचार गर्नुपर्छ भनेर भन्ने कुराहरू गर्यो। अनि यसै बिचमा मेरो अध्ययनमा चाहिँ के भयो भने मलाई के लाग्छ, यो ठिक हो होइन, मलाई के लाग्छ भनेदेखि भारत किन वार्तामा आउन चाहिरहेको छैन, भारत किन वार्ताबाट पछि सर्छ त, हुन्छ भन्छ तर वार्ता गर्दैन, के होला भनेर भन्दाखेरि मेरो मोटो दिमागले के भन्छ भने सायद उसँग प्रमाणै छैन। वार्तामा बस्न थाल्यो भनेदेखि त प्रमाण हेरिन्छ, पुराना नक्सा, दस्तावेज, त्यसपछि अब तिरेको रसिदै भनौँ, अब जनगणना गराएको तथ्याङ्क, अब त्यो क्षेत्रका जनताले पहिले निर्वाचनमा कहाँ भोट खसालेका थिए, यस्ता कुराहरू हेरिने भएको हुनाले भारतसँग यस्तो प्रमाण कमजोरी, नेपालसँग बलियो प्रमाण भएको हुनाले भारत पछाडि हट्दै आएको हो कि मेरो दिमागले त त्यस्तै राख्छ। त्यस कारणले गर्दाखेरि अब भारतले हाम्रो भूभाग ओगटेको छ, उनले अकुपाई गरिराखेको छ। खास गरेर 1962 को भारत चीन सीमा युद्धपछि हामी मर्कामा परेका छौँ, तर हामीले बोल्न छाड्नु हुँदैन। हाम्रो लम्साल डाक्सापले अघि पनि कुरा गर्नुभयो, सन् 2015 मा भारत र चीनको बीचमा सम्झौता भयो। लिपुलेक भन्ज्याङबाट पानी देऊ, लिपुलेक भन्ज्याङबाट ती दुई देशले यसरी, अनि अब सुशील कोइरालाको पालोमा अब दुवै देशलाई, चीनलाई पनि भारतलाई पनि प्रोटेस्ट लेटर लेखिएको थियो। अनि चीनले चाहिँ जवाफ पनि दिएको थियो तत्कालै, त्यस सम्बन्धमा नक्सा प्रमाणहरू चाहिँ हामी कहाँ पठाउनु होला र नक्सा प्रमाण ठिक ठहरेमा हामी त्यो सम्झौताको धारा 28 को अब योसँग सम्बन्धित लिपुलेक सम्बन्धित चाहिँ वाक्य चाहिँ हामी संशोधन गर्छौँ भनेर भनेका थिए। भारतले जवाफै दिएन। अब त्यस कारणले गर्दाखेरि अब चीनतर्फ पनि हाम्रो सरकारले फलोअप गर्न सकेन, किनभने त्यो बेलामा 9 महिनामा सरकार बदलिरहन्थ्यो, 1 वर्षमा बदलिरहन्थ्यो। त्यस कारणले गर्दाखेरि हाम्रोबाट फलोअप हुन नसकेर त्यो काला पानीको कुरो अहिलेसम्म आइराखेको छ। र अब नक्सा प्रकाशित नेपालले गर्यो, भारतले पहिले पनि गरिसकेका थियो। अब कुरा आउँछ यहाँ, दुईटा नक्सा एउटै क्षेत्रको भनेको लिपुलेक, कालापानी, लिम्पियाधुरा क्षेत्रको 372 वर्ग किलोमिटर भूभागको नक्सा खप्टियो। भारतले बनाएको नक्सा, नेपालले बनाएको नक्सा खप्टियो भने अब अन्तर्राष्ट्रिय जगतमा कुन चाहिँ नक्सालाई मान्यता दिएला
भन्ने प्रश्न आउँछ। र मैले अध्ययन गरे अनुसार चाहिँ संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिल अन्तर्गत एउटा कार्टोग्राफिक डिभिजन भनिन्छ। त्यो कार्टोग्राफिक डिभिजनलाई अहिले नयाँ नाम इन्फ्रास्ट्रक्चर जियोस्पाशल भन्ने चाहिँ नामकरण गरेको छ। त्यहाँ विश्वका नक्सा मोनिटर गरिराखेको हुन्छ। हेर्नुहोस्, अब चाहे कुनै देशले पठाए पनि मोनिटर गर्छ, नपठाए पनि उसले खरिद गरेर नै नक्सा मोनिटर गर्छ। अनि मोनिटर गरेपछि उसलाई दुविधा लाग्यो भने उसले त्यो देशलाई अब सानो जानकारी माग्न सक्छ। यो नक्सा तपाईँहरूले कसरी बनाउनु भयो, तपाईँहरूको अब मोडालिटी के हो, स्पेसिफिकेसन के हो, नर्म्स एन्ड स्ट्यान्डर्ड के हो, प्रोजेक्सन कुन प्रोजेक्सनमा अपनाउनु भएको छ अब भनेर सोध्छ। र अनि अब मेरो विचारले अब जुन साइन्टिफिक तरिकाले अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार नक्सा निर्माण गर्ने विधि अपनाएर बनाइएको छ भने त्यसलाई चाहिँ उचित नक्सा मानिन्छ र अर्कोलाई मानिँदैन। मलाई लाग्छ अब संयुक्त राष्ट्रसङ्घको अब जियो इन्फ्रास्ट्रक्चर जियोस्पाशल डिभिजनले चाहिँ यो नक्सा खोजी गर्यो भनेदेखि चाहिँ पुरानो प्रमाणहरू अनुसार ऐतिहासिक नक्सा अनुसार नेपालको दावा ठिक ठहर्छ भन्ने मलाई लाग्दछ। र अब अर्को कुरो, एउटा यो सीमा सम्बन्धमा चाहिँ विवाद परिराख्यो भनेदेखि कसरी समाधान हुन्छ भन्ने सम्बन्धमा अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार यसका 4 तहहरू हुन्छन्, 4 चरण हुन्छन्। पहिलो चरण भनेको आपसी मित्रताका आधारमा कुराकानी गरेर एउटै टेबलमा बसेर चाहिँ नक्सा प्रमाणका आधारमा समाधान गर्ने एउटा चरण यो आउँछ। यदि यो चरण मिलेन भनेदेखि चाहिँ दोस्रो चरण भनेको मध्यस्थतालाई बोलाउन सकिन्छ, मेडिएसन गराउन सकिन्छ। अब मेडिएसनबाट पनि मिलेन भनेदेखि चाहिँ संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलमा जान सकिन्छ। अनि सेक्युरिटी काउन्सिलले फेरि अनि अन्तिममा आएर चाहिँ अब इन्टरनेसनल कोर्ट अफ जस्टिस अन्तर्राष्ट्रिय अदालतमा पठाउँछ। यस्ता विभिन्न चरणहरू छन्। तर सर्वोत्तम उपाय चाहिँ आपसी मित्रताद्वारा नै, आपसी कुराकानीद्वारा नै समाधान गर्ने हो। र अनि अब मेडिएसनमा बोलाउनु पर्यो भने दुवै देशको मन्जुर नभइकन त्यस्तो देश आउँदैन। अब कुन देशले मेडिएसन गर्न सक्ला भन्ने कुरा पनि यहाँ रहन्छ। पछि अब छलफल गरौँला प्रश्न उत्तरमा। अनि अब अन्तर्राष्ट्रिय क्षेत्रमा जानको निमित्त पनि हेर्नुहोस्, अब नेपाललाई मर्का परेको हुनाले, हाम्रो भूभाग मिचिएको हुनाले, हाम्रो प्रमाण भएको जमिन भएको हुनाले भारतलाई केही लागेन भने ल एउटा चिठी, डिप्लोमेटिकली चिठी दिएर अब हामी अन्तर्राष्ट्रिय क्षेत्रमा जान्छौँ। हामीले अब आपसी वार्ता गर्दा पनि मिल्न सकेनौँ। अनि मेडिएटर पनि नमान्ने भनेर भन्नुभयो। अब हामी अन्तर्राष्ट्रिय क्षेत्रमा जान्छौँ भनेर उसलाई जानकारी दिएर त्यो जानकारीको पत्र लिएर चाहिँ संयुक्त राष्ट्रसँग जानुपर्छ। र त्यसपछि केही लागेन भनेदेखि चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ। तर एकैचोटि उफ्रेर अब संयुक्त राष्ट्रसङ्घमा नगइकन एकैचोटि अन्तर्राष्ट्रिय अदालतमा जान चाहिँ हुँदैन होला मेरो विचार अनुसार चाहिँ। र कति विद्वानले पनि भनेका छन् के भनेदेखि अन्तर्राष्ट्रिय अदालतमा पनि एउटा देश मात्रै गएर हुँदैन, अर्को देशले पनि ल जाउँ त अन्तर्राष्ट्रिय अदालत जाउँ भनेर भन्नुपर्छ भन्ने कुरा कतै कुनै विद्वानले भनेका छन् अघि। तर मैले अन्तर्राष्ट्रिय सीमा सिद्धान्त मैले अध्ययन गरे अनुसार चाहिँ मर्का पर्ने देशले त्यो थिचोमिचो गर्ने देशलाई जानकारी दिने, विधिवत डिप्लोमेटिकली विधिवत जानकारी दिने, त्यो जानकारी दिएको पत्र लिएर संयुक्त राष्ट्रसङ्घ अथवा चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जान सकिने हुन्छ। यसरी समस्या समाधान गर्न सकिन्छ। हेर्नुहोस्, र यसको निमित्त चाहिँ अब नेपालले त नक्सा त प्रकाशित गरिसक्यो, संशोधन नक्सा प्रकाशित गरिसक्यो भने अब गर्नुपर्ने कारण के हो भनेदेखि चाहिँ अब सौहार्दपूर्ण तरिकाले कुराकानी गर्नको निमित्त पनि नेपाल सरकारले एउटा विज्ञ समूह गठन गरेको छ। त्यो विज्ञ समूहले अहिले बजारमा हल्ला के छ भनेदेखि चाहिँ त्यो विज्ञ समूहले त अहिले अब तिरेको रसिद अब लाल पूर्जा पो जम्मा गर्दैछ भनेर भन्यो। त्यो चाहिँ होइन, त्यो विज्ञ समूहले यो जम्मा गर्ने होइन। तिरेको रसिद र प्रमाणहरू अनुसार नक्सा अनुसार त नेपालले निकालिसक्यो नक्सा त। त्यसकारण अब त्यो विज्ञ समूहले तयार गर्ने भनेको चाहिँ
दुवै देशको बिचमा कुराकानी गर्दा कस्तो मोडालिटीबाट कुराकानी गर्नुपर्छ, हाम्रो रणनीति के हुनु पर्यो, चातुर्यता के हुनु पर्यो, हामीले अब चाप्लुसी हाम्रो डिप्लोमेसी कूटनीतिक चाप्लुसी कस्तो हुनु पर्यो भनेर उनीहरूले प्रतिवेदन तयार गर्ने हो र यही प्रतिवेदन अनुसार अथवा भनौँ अब कुन नक्साले के भनेको छ, मैले तपाईँहरूलाई पहिले भने 1819 को 1827 1856 आदि नक्सा भने है, ती नक्साहरूले के भनेको छ भने त्यसको व्याख्या गरेर अनि भारतसँग यो नक्साको बारेमा वकालत गर्ने। अब भारतले त्यसको जवाब काउन्टर जवाब दियो भने हामीले कसरी फर्काउने इत्यादि भन्ने कुरोमा चाहिँ हामी त्यो विज्ञ समूह तयार हुनुपर्छ। र अर्को कुरा यहाँ मलाई के भन्नु मन लाग्यो भने हेर्नुहोस्, अब हामीले चीनलाई पनि अनुरोध गरेर त्यो ठाउँमा अब हेर्नुहोस् नेपाल र चीनको बिचमा सीमा अङ्कन गर्दाखेरि सन् 1961-62 मा अङ्कन गर्दाखेरि टिङ्कर भन्ज्याङमा पिलर नम्बर 1 गाडेको छ। टिङ्कर भन्ज्याङ भन्दा उत्तर पश्चिमतर्फ 4 किलोमिटरसम्म नक्सामा सीमा रेखा तानिएको छ। अब त्यो सीमा रेखा लिपुलेक भन्ज्याङ त्यहाँबाट अनि पानी ढलो डाँडो नै डाँडो हुँदै हुँदै लिम्पियाधुरासम्म पुर्याउनलाई नेपाल र चीनको संयुक्त सीमा अङ्कन गर्ने टोली त्यहाँ खटाएर त्यहाँ पठाएर तुरुन्त अङ्कन गर्नुपर्छ। यो मेरो भनाइ छ। मैले लेख पनि लेखेको छु, नयाँ पत्रिका दैनिकमा केही हप्ता अगाडिमा यो लेख लेखेको छु अघि। यी कुराहरू नेपाल सरकारले तुरुन्त गर्नुपर्छ र त्यसपछि आएर अन्तिममा त्रिदेशीय बिन्दु खडा गर्नुपर्छ। लिम्पियाधुरामा जुन चाहिँ ठाउँमा नेपाल भारत र चीनको सिमाना भेट हुन्छ त्यहाँ त्रिदेशीय बिन्दु खडा गर्नुपर्छ। त्रिदेशीय बिन्दु भनेको अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार त्यो त्रिदेशीय बिन्दुको नम्बर चाहिँ 0 अङ्क हुन्छ है, 0 अर्डर हुन्छ। र अब हाम्रो टिङ्करमा नेपाल र चीनको सीमाङ्कन गर्दा पिलर नम्बर 1 गाडिसकेको छ। अब लिम्पियाधुरामा गएर पिलर नम्बर 0 गर्नुपर्ने हुन्छ। अब यो अन्तर्राष्ट्रिय अभ्यास छ। हेर्नुहोस् अब जस्तो उपमा लिनु लिउँ भनेदेखि चाहिँ ब्राजिल भेनेजुएला गायनामा चाहिँ त्रिदेशीय बिन्दु खडा गरिएको छ र त्यहाँ 0 भनेर लेखिएको छ। खम्बा सिमन्टीको खम्बा, ठुलो खम्बा 7 फिट अल्गो खम्बा राखिएको छ। त्यसमा BV0 भनेर चाहिँ अब ब्राजिल भेनेजुएला 0 भनेर लेखिएको छ। अर्कोपट्टि पनि त्यतिर पनि अब भेनेजुएला ब्राजिल 0 भनेर लेखिएको त्यस्तो छ। त्यस कारणले 0 अङ्कको पिलर नम्बर खडा गर्नुपर्छ। र अनि हाम्रो सरकारले अब नक्सा प्रकाशित गरेर एक कदम अगाडि बढिसकेको छ। यति मात्रै होइन कि हाम्रो दार्चुलाको छाङ्ग्रुमा चाहिँ हाम्रो नेपालको सशस्त्र प्रहरी बलको बोर्डर अब्जर्भेसन पोस्ट खडा भइसकेको छ। 25 जनाको टुकडी खडा भइसकेको छ। त्यहाँ बोर्डर अब्जर्भेसन पोस्ट खडा गरिएको छ। सीमाको रक्षा गर्नलाई यस्ता बोर्डर अब्जर्भेसन पोस्टहरू अरू ठाउँमा पनि लानुपर्छ। हेर्नुहोस् अब र अन्तिममा म के भन्छु भनेदेखि नेपाल र भारत पनि अब सौहार्दपूर्ण छिमेकी मुलुक, नेपाल र चीन पनि छिमेकी मुलुक भएको हुनाले तिनै देशको मिलेमतोमा तिनै देशको सहकार्यमा त्रिदेशीय बिन्दु खडा गर्नुपर्छ। चीनले पनि यसमा उत्सुकता देखाउनुपर्छ। हेर्नुहोस् अब चीनले जहिले पनि अब यो कालापानीको बारेमा भारत र नेपालको बिचमा विवाद हुँदाखेरि चीनले जहिले पनि भनिराखेको छ यो मामिला नेपाल र भारतको हो, सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर मिलाउनु पर्छ भनेर भनेको छ अघि। र अनि अन्तिममा यो अब मे महिनामा चाहिँ चीनका विदेश मन्त्रालयको प्रवक्ताले फेरि के भनेको छ भने दुवै देशले शान्तिपूर्ण तरिकाले मिलाउनु पर्छ। यो एक अर्को देशलाई अतिरञ्जित गरेर एक देशले थिचोमिचो गरेर यस्तो भाषामा यो चाहिँ यस्तो माने लाग्ने भाषामा चाहिँ छिटोमिचो तरिकाले होइन सौहार्दपूर्ण तरिकाले कुराकानी गर्नुपर्छ भनेको हुनाले चीनले पनि यसमा सहकार्य गरेर अनि अब नेपाल र चीनको बिचमा अब बाँकी सीमाङ्कन गरेर र तिनै देश भारत नेपाल र चीन
तिनै देशको सहकार्यमा अब त्रिदेशीय बिन्दु ट्राइजङ्सन खडा गरियो भने सधैँको लागि यो समस्या समाधान हुन्छ। मेरो विचारले भारत पनि तयार छ। यसको निमित्त नेपालले अब एउटा राम्रो चाप्लुसीपूर्ण कूटनीति अपनाउन सक्नुपर्छ। किनभने भारत पनि विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो। विश्वमा उसको आफ्नै छवि छ र अब भारतले नेपालले यस्तो चाप्लुसी तरिकाले भारतलाई भन्नु भयो, भारत तपाईँ पनि ठुलो विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो, नेपालको यो सानो क्षेत्र भूभाग तपाईँले अतिक्रमण गरेर केही हुँदैन। अब तपाईँहरूले ओगटिरहेको भूभागमा लैजानुहोस्। अब भारत र चीनको बिचमा युद्ध हुँदाखेरि तपाईँहरूले हाम्रो भूभागमा केही वर्ष 50-60 वर्ष ओगट्नु भयो, अब जानुहोस् भनेर हामीले चाप्लुसी तर्नपूर्ण तरिकाले यो भन्नुपर्छ। नमानेदेखि चाहिँ अब विश्वबाट अन्तर्राष्ट्रिय दबाब पनि सिर्जना गर्न सक्नुपर्छ। अहिले पनि भारतलाई दबाब सिर्जना भइसकेको छ। त्यस कारणले अन्तिममा म भन्छु, मैले आधा घन्टा जति लिइसकेँ टाइम, र अब सौहार्दपूर्ण तरिकाले कुराकानी गरेरै मिल्नुपर्छ भन्ने मेरो आफ्नो भावना रहेको छ र मेरो भनाइ चाहिँ यति हो। अब अरू कुनै प्रश्नहरू छ भने भनौँ। धन्यवाद बुद्धिनाथ सरलाई। सरले सुस्ता लगायत कालापानी, लिपुलेक र लिम्पियाधुरासम्मको अवस्था र आगामी दिनमा नेपाल सरकारको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकाको बारेमा पनि कुरा राख्नु भएको छ। यसै विषयसँग सम्बन्धित रहेर यहाँ आजको यो वेबिनारमा सहभागी हुने विद्यार्थी भाइ बहिनीहरू पनि छन्, सरहरू र अन्य महानुभावहरू पनि हुनुहुन्छ। उहाँहरूको क्वेसन छ भने मैले यहाँहरू सबैलाई अनम्युट गरिदिइसकेको छु। यहाँहरूलाई क्वेसन छ भने आफ्नो माइक्रोफोनलाई अनम्युट गरेर बोलिदिनु होला। यो ग्रेटर नेपाल भन्ने जुन कुरा छ नि, हजुर, यो एङ्ग्लो नेपाल वार भएको बेलातिर यो नेपाल एकदम ठुलो थियो। यो चाहिँ कति भूभागहरू इन्डियाले लग्यो, यो चाहिँ रिटर्न हुने कतिको चान्स छ, पोसिबल छ होला? ग्रेटर नेपालको बारेमा चाहिँ ग्रेटर नेपालको भूभाग पाउन सकिन्छ कि सकिँदैन? मैले सुरुमै पनि भने, हाम्रो ऐतिहासिक कालमा हाम्रो नेपाल पूर्वमा टिस्टा, पश्चिममा चाहिँ काँगडासम्म पनि फैलिएको थियो। तर अङ्ग्रेजहरूले चाहिँ हिमाली राज्य, एउटा सशक्त हिमाली राज्य खडा हुन लाग्यो भनेर चाहिँ डराएर, म त डराएरै भन्छु हो कि, अब उनीहरूलाई अङ्ग्रेजलाई तिब्बतसम्म जाने बाटो आउन जान नदिने भयो भनेर अङ्ग्रेजले अनि त्यसपछि नेपालमाथि चढाइ गरेको हो। र अनि त्यसपछि आएर विभिन्न कारणले गर्दाखेरि अब हाम्रो नेपालको भूभाग 1/3 भूभाग गुमाउनु पर्यो। सुगौलीको सन्धि 2 डिसेम्बर 1815 मा ब्रिटिस इन्डियाले प्रस्ताव गरेर पठाएको थियो। 15 दिनभित्र सही गर भनेर पठाएको थियो। नेपालले 15 दिनभित्र गरेन, 1 महिनामा पनि गरेन, किनभनेदेखि त्यो अन्यायपूर्ण थियो। अनि पछि आएर अङ्ग्रेजले के भन्यो भने, अब नेपालले सही नगर्ने भयो, अब हामी काठमाडौँमा यहाँ हमला गर्छौँ भनेर तयार पनि गर्न थाले, हल्ला पनि फिजाउन थालेपछि अनि नेपाल विवश भएर चाहिँ अब नेपालले सन्धिमा हस्ताक्षर गर्यो। त्यो सन्धिमा नेपालको श्री 3ले पनि सही गरेका छैनन्, श्री 5ले पनि सही गरेका छैनन्। तर नेपालको भारदार भनौँ अब चन्द्रशेखर उपाध्यायले सही गरेका छन्। चन्द्रशेखर उपाध्यायसँगको पण्डित गजराज मिश्र पनि सुगौली भन्ने अब अङ्ग्रेज बसेको क्याम्पमा गएर त्यो सुगौली सन्धि मा हस्ताक्षर गरेर लिएर आए। अब अर्को कुरो मलाई के भन्नु मन लाग्यो भनेदेखि चाहिँ नेपाल र भारतको बिचमा शान्ति मैत्री सन्धि छ। त्यो सन्धिको नाम चाहिँ नेपाल भारत शान्ति मैत्री सन्धि 31 जुलाई 1950। त्यो 1950 को सन्धिको धारा 8 मा के लेखिएको छ भने, आजभन्दा अगाडि गरिएका सबै सन्धि, सम्झौता, सम्मिलन पत्रहरू चाहिँ खारेज गरिनेछन् भनेर लेखिएको छ धारा 8 मा। अब त्यो 1950 भन्दा अगाडि गरिएका सम्झौता खारेज भएपछि त सन् 1816 को सुगौली सन्धि पनि स्वतः खारेज भयो। यसरी यो 1950 को धारा 8 लाई एक्टिभेट गर्न सक्यौं भने नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा गएर आजकै दिनमा गएर
चाहिँ यसलाई यो धारा 8 लाई एक्टिभेट गरेर कार्यान्वित गर्ने हो भने नेपालको सिमाना पूर्वमा टिस्टा, पश्चिममा किल्ला काँगडा पुग्छ। तर नेपालले हेर्नुहोस् अब दरो खुट्टा टेकेन, त्यस कारणले गर्दाखेरि यो कार्यान्वित हुन सकेका छैन। अर्को तर्फ चाहिँ म के भन्छु भनेदेखि अब यो विशाल नेपालको गुमेको भाग नेपालले फिर्ता पाउला कि नपाउला भने अब एउटा जिज्ञासा आउँछ। मेरो भनाइ चाहिँ के छ भने पाउन सक्छौँ, तर कहिले पाउन सक्छौँ भनेदेखि चाहिँ नेपाल पनि आर्थिक दृष्टिकोणले समृद्ध भएमा, कसैको भर पर्नु नपरेमा, अनि राजनैतिक दृष्टिकोणले पनि सशक्त भएमा, अघि अनि विज्ञान प्रविधिमा पनि अलिकति अगाडि बढ्दै गयो भने एक दिन फिर्ता पाउन सकिन्छ। यसको उपमा के छ भने चीनले पनि हङकङ, कोलोन, मकाउ जस्ता चाहिँ ठाउँहरू चाहिँ ब्रिटिसलाई सन्धि गरेर दिएका थिए। हाम्रो नेपाल र ब्रिटेनको बिचमा सुगौरी सन्धि गरे जस्तै गरेर चीन र ब्रिटेनको बिचमा पनि सन्धि भएको थियो। त्यो सन्धिमा पनि इन पर्पिचुइटी भनेर सदाको लागि भनिएको थियो। तर चीनले त लियो नि त, हङकङ फिर्ता लियो नि त, होइन, 100औं वर्ष पछाडि। त्यस्तै गरेर किन फिर्ता लियो त, लिन सक्यो त चीन भन्दाखेरि चीनले आर्थिक दृष्टिकोणले विश्वलाई गाँजिसकेको छ। तपाईँ अमेरिकामा जानुहोस्, फिनल्यान्डमा जानुहोस्, जहाँ जानुहोस् मेड इन चाइनाको सामान, बेलायत जानुहोस् मेड इन चाइनाको सामान। $1 देखि लिएर $50,000 पर्ने सामग्रीहरू पनि, यन्त्र उपकरण पनि मेड इन चाइना, विश्वलाई गाँज्यो। राजनीतिक दृष्टिकोणले पनि चीन सशक्त भयो। युनाइटेड नेसनको सेक्युरिटी काउन्सिल 5 भिटो पावर मध्येमा 1 भिटो पावर चीन छ, त्यो पनि भयो। अब चीन चाहिँ अहिले विज्ञान प्रविधिमा पनि बिस्तारै उन्नति भएर गइराखेको छ। विज्ञान प्रविधि भनेको हेर्नुहोस्, अब तिब्बतको जस्तो सुक्खा पठारमा, सुक्खा प्लेटोमा पनि आर्टिफिसियल बादल सिर्जना गरेर हरर पानी पार्छ, अनि त्यो सुक्खा भूभागमा साग सब्जी तरकारी खेती मजाले गरिराखेको छ। विज्ञान प्रविधिमा पनि यसरी यस्तो उन्नति भइरहेछ। तपाईँलाई एउटा कुरा जोडौँ, अब ओलम्पिक, अब बेजिङमा ओलम्पिक हुँदाखेरि अमेरिकाको राष्ट्रपति जर्ज बुश त्यो बेलामा उद्घाटन समारोहमा भाग लिन गएका थिए। विभिन्न देशका सरकार प्रमुख, राष्ट्र प्रमुख गएको बेलामा चाहिँ अब जर्ज बुश पनि, राष्ट्रपति जर्ज बुश पनि गएका थिए। उद्घाटन हुने बेलामा आकाशमा कालो बादल मडारियो एकदम, अनि बुशले के सम्झेछ भने ओहो अब पानी पर्यो भने स्टेडियम भित्र भरेको ट्र्याकमा चाहिँ खेलाडीलाई अब एकदम बिथोल्ने भयो, उद्घाटनै नराम्रो हुन्छ भनेर भनिरहेकोमा चिनिया चाहिँ साइन्टिस्टले आकाशमा 1021वटा रकेट छोडेर त्यो कालो बादललाई तितर भित्र पारेछ। हेर्नुहोस्, तितर भित्र पारेपछि अनि चकमन्न घाम लाग्यो, मजाको घाम लागेपछि उद्घाटन सफलतापूर्वक सम्पन्न भयो। अनि अब राष्ट्रपति बुश पनि छक्क परेछ, ओहो चीन त विज्ञान प्रविधिमा पनि अगाडि बढिसकेको छ चाहिँ अमेरिका जस्तै। त्यसैले मैले यो भनेको, यसरी यस्तो अवस्था नेपालमा आयो भने जरुर पनि हाम्रो नेपालको भूभाग, विशाल नेपालको भूभाग फिर्ता पाउन सक्छौँ। र मैले यो कुरो मेरो नेपालको सिमाना भन्ने पुस्तकमा लेखेको छु। 2057 सालमा प्रकाशित भएको हाम्रो विष्णु सरले, विष्णु डाक्टर साहबले भनिसक्नुभयो। त्यो नेपालको सिमाना भन्ने पुस्तकमा एउटा च्याप्टर छ। मैले एउटा च्याप्टरको नाम के राखेको छु भनेदेखि चाहिँ नेपालले आत्मबल नजगाएसम्मको लागि, नेपालले आत्मबल जगाएपछि विशाल नेपालको विभाग फिर्ता पाइनेछ भनेर एउटा च्याप्टर लेखेकै छु। त्यस कारणले यो ग्रेटर नेपालको भाग चाहिँ कुरो चाहिँ यति हो जस्तो लाग्छ। अरू केही बिबिएको स्टुडेन्ट हामी चाहिँ अस्ति फिल्ड भिजिट जाँदा फेरि त्यहाँ स्थानीयहरूको भनाइ अनुसार सरकारले नेपाली नागरिकता त बाँडिरहेको, तर वास्तविक पीडितहरूले चाहिँ नपाएर बिहार साइडतिरको अन्यहरूले पाएको भन्ने बताइएको थियो। यो समस्याबारे हजुरको के विचार रहेको छ सर? यो सुस्ताको बारेमा होइन, सुस्ताको जनताको नागरिकता हजुर सुस्ताको हो। अब
सुस्ताको बारेमा चाहिँ हेर्नुहोस्, अब त्यहाँका क्षेत्रको नापी नक्सा गर्नको निमित्त चाहिँ 2037 सालतिर चाहिँ नापी विभागले टोली पठाएको थियो र त्यो टोली पठाउँदाखेरि अब जसको साथमा नागरिकताको प्रमाणपत्र थियो उनीहरूको नाममा लाल पूर्जाहरू दिइयो अघि अरू जग्गा भोग गरिराखेकोमा चाहिँ अब दुविधा परेका कारणले गर्दाखेरि हुन सकेन। र अब मेरो विचारले अब त्यो क्षेत्रका अरू नागरिकलाई जसको साथमा चाहिँ नागरिकताको प्रमाणपत्र छैन उनीहरूलाई पनि अब धेरै वर्षदेखि भोगी खाइ आएको छन्। त्यस कारणले गर्दाखेरि नागरिकताको प्रमाणपत्र दिनु राम्रो हुन्छ। र अब कोही विदेशी पनि भनौँ न 10-15 वर्षसम्म नेपालमै बसेर नेपालमै घरजम गरेको छ भने त्यस्ता व्यक्तिलाई नागरिकता दिएको प्रमाण, नेपाल सरकारले नागरिकताको प्रमाणपत्र दिएको प्रमाणहरू छन्, त्यही प्रमाण अनुसार चाहिँ अब सुस्तामा बस्ने अहिले नेपालीहरूलाई बाँकी नेपालीलाई दिनुपर्छ। र त्यो बेलामा जुन बेलामा भनौँ 20औं वर्ष अगाडि नागरिकताको प्रमाणपत्र बाँडियो त्यो बेलामा चाहिँ भारतबाट आएर सुस्तामा बसेका केही व्यक्ति छन् भन्ने संदिग्धताका कारणले गर्दाखेरि नदिइएको हो। तर हेर्नुहोस्, अब भारतबाट आएर अथवा चाहिँ बसिसकेका भए तापनि 25औं वर्षसम्म बसिसके, यहीँ घरजाम गरेर बसिसके, त्यस कारणले गर्दाखेरि अब उनीहरूलाई दिनुपर्छ। हेर्नुहोस्, र अब म त के भन्छु भनेदेखि अब यो मैले भन्न खोजेको चाहिँ सुस्तामा बसेका अब त्यहाँ बसेका नागरिक, त्यहाँ बसेका जनतालाई चाहिँ नागरिकताको प्रमाणपत्र दिनुपर्छ र अनि त्यसपछि उनीहरूले भोगेर चर्चेर खाएर आइराखेको जग्गा पनि कसैले दावा विरोध गरेन भने उनीहरूकै नाममा दर्ता गर्नुपर्छ भन्ने मेरो बुझाइरहेको छ। ल अरू धन्यवाद सरलाई। ल अरू प्रश्नहरू? प्रश्न सहभागीहरूबाट त्यति आज त लागेन। सरले धेरै कुराहरूलाई छर्लङ्गै पारिदिनु भएको पनि छ, त्यो भएर पनि होला। हामीले सरलाई आमन्त्रण गऱ्यौँ, आजको समय सरले दिनुभयो। हाम्रो एकदमै छोटो इन्फर्मल आमन्त्रणलाई पनि सरले सहजै स्वीकार गरेर आज हामीलाई करिब 2 बजेदेखि नै सर जोइन भइसक्नु भएको थियो। बिचमा मेरो आफै पनि प्रविधिमा केही समस्या आयो र सरले अहिले करिब 2 घन्टा पुग्न लागेको अवस्था छ। त्यति बेलासम्म सरले हामीलाई टाइम दिनुभयो र सरसँग आगामी दिनहरूमा पनि हामी फिजिकली यही ठाउँमा आएर नै सरहरूसँग पनि अन्तर्क्रिया गर्ने अवसर पनि सरले पक्कै दिनुहुनेछ। र यो क्षेत्र भएर जाँदाखेरि सरले यो ठाउँमा बसेर हामीलाई अझै त्योसँग सम्बन्धित सीमासँग सम्बन्धित कुराहरूमा अन्तर्क्रिया गर्ने अवसर प्रदान गर्नुहुनेछ। त्यो भन्दै सरलाई विशेष गरी क्याम्पसको तर्फबाट धन्यवाद मन्तव्य सहित आफ्नो भनाइका साथसाथै हामीले भर्चुअली जुन वेबिनारको आयोजना गरेका थियौँ त्यो वेबिनारको समापन मन्तव्य समेत राखिदिनु हुनको लागि मध्यबिन्दु बहुमुखी क्याम्पसका आदरणीय क्याम्पस प्रमुख मुक्तिराम पाण्डे सरलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सहायक क्याम्पस प्रमुख डाक्टर विष्णु लम्साल सर। यो वेबिनारमा सहभागी की स्पिकरको रूपमा हामीले आमन्त्रण गरेका थियौँ आदरणीय सीमाविद अनि नापी विभागका पूर्व महानिर्देशक, हामी सबैका विशेष गरेर सीमा सम्बन्धी नेपालमा चलेका विभिन्न अभियानको पनि विज्ञ नेतृत्वकर्ता आदरणीय बुद्धिनारायण श्रेष्ठ सर, अन्य सहायक क्याम्पस प्रमुख, विभागीय प्रमुख साथीहरू, प्राध्यापक कर्मचारी, विभिन्न अन्य सङ्घ संस्था र क्याम्पसबाट सहभागी साथीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, विशेष गरेर हाम्रो सेमेस्टर प्रणाली अन्तर्गत बिबिएमा अध्ययनरत विद्यार्थीहरूले यो आफ्नो प्रोजेक्ट वर्क गर्ने क्रममा हामीले हाम्रै जिल्ला, हुन त अहिले विभाजन भएपछि अब परासी र नवलपुर गएर 2 भागमा बाँडिएको छ। अब र पनि नवलपरासी बसु पूर्व र बसु पश्चिम नै छ। अहिले पनि संविधान संशोधन नभएसम्म त्यसरी नै छ, एउटै जिल्ला नामको हिसाबले त्यस्तै छ। यही नवलपरासीको एउटा
रेपुटेड एउटा क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले जिल्लाभित्रै रहेको सीमा सम्बन्धी विवादको बारेमा केही बुझ्नुपर्छ र त्यही सम्बन्धमा रिपोर्ट लेख्ने हिसाबले विष्णु सर नै त्यसको कोअर्डिनेटर समेत हुनुहुन्छ। उहाँले चाहिँ हाम्रा बिबिएका विद्यार्थीहरूलाई सुस्ताको अध्ययन अवलोकनमा लानुभएको थियो र विद्यार्थीहरूले त्यहाँबाट आइसकेपछि राम्रै प्रस्तुति प्रेजेन्टेसन ग्रुपमा गरेका थिए। त्यसबाट पनि उनीहरूले धेरै कुरा त्यहाँबाट सिकेको र नेपालले बेहोर्नु परेको समस्या र विशेष गरेर सुस्ता क्षेत्रमा रहेका नेपालीहरूले भोग्नु परेको पीडाको सन्दर्भमा धेरै कुराहरू उनीहरूको रिपोर्टमा पनि आएको थियो। तिनै विद्यार्थीहरूलाई विशेष फोकस गरेर अन्य सम्भव भएसम्म जनप्रतिनिधिहरूलाई पनि राखौँ, सीमाकै त्यही सुस्ताकै क्षेत्रमा रहेको त्यहाँका गाउँपालिकाका अध्यक्षलाई पनि हामीले सायद निमन्त्रणा गरेका थियौँ। अब यो समय मैले भने जस्तै बुद्धि सर हिजोआज अलिक खुकुलो भएको छ, दिउँसोमा अलिक गाह्रै पनि भएको छ सबैलाई, हामी हिँडुल गर्न थालेको कारणले, त्यसैले होला सबै सहभागी नभए पनि जे होस् यहाँ जति हामी 50 जना जति अहिले सहभागी हुन सक्यौँ, जोडिने क्रम छँदैछ। यो बीचमा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर छोटो समयमा गरेको निमन्त्रणलाई समेत स्वीकार गरेर बुद्धिनारायण सरले जुन खालको समय मध्यबिन्दु बहुमुखी क्याम्पसका लागि, समग्र क्याम्पस परिवारका लागि उपलब्ध गराउनु भयो, त्यसका लागि म क्याम्पस परिवारको तर्फबाट हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी दिनहरूमा समेत हरेक हिसाबले प्रत्यक्ष अप्रत्यक्ष रूपमा क्याम्पसको कार्यक्रमहरूमा यस्तै किसिमको सुझाव सल्लाह र सहभागिताका निम्ति म हार्दिक अपेक्षा समेत गर्न चाहन्छु। अब विशेष गरेर सुस्ता क्षेत्रसित सम्बन्धित समस्या अलि लामो समयसम्म रहेको र अहिले पनि समाधान नभएको अवस्था थियो। अब यो बीचमा अहिले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र बढी चाहिँ अब यो त्यसले गर्मागर्मी नेपालमा मात्रै नभएर भारतमा मात्रै नभएर विश्वमै एउटा सीमा सम्बन्धी विवाद, यो विश्वव्यापीकरण नै क्रमैसित हुँदै गएको परिस्थिति पनि रह्यो र अहिले सरकारले एउटा दृढ अठोटका साथ जुन चाहिँ नयाँ नक्सा छापेर त्यसलाई वितरण गर्ने र सबै सरकारी गैर सरकारी कार्यालयहरूमा राख्ने समेत काम गरेको छ। यसलाई हामीले सरकारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो रूपमा यो नक्सा छापेर यो अवस्थासम्म ल्याउने क्रममा विशेष गरेर सीमाविदको हिसाबले एउटा अनुसन्धान गरेर सबैलाई जागरुक गराउने यथार्थ तथ्यपरक सूचनाहरू दिएर यो अभियानको नेतृत्वकर्ता नै भन्छु म आदरणीय बुद्धिनारायण श्रेष्ठ सर। यसको क्रेडिट धेरै जसो जान्छ भन्ने मलाई लाग्छ। त्यसका लागि म बुद्धिनारायण सरप्रति आभार व्यक्त पनि गर्न चाहन्छु र अब त्यो क्षेत्रको नक्सा जारी भइसकेपछि भूमि फिर्ता ल्याउने कुरा मुख्य कुरा हो र त्यसका लागि एउटा नेपालका राजनीतिक दलहरूले सबै चाहिँ आम जनसमुदायले जुन खालको एकता प्रदर्शन गरे त्यो सन्दर्भमा यसले एउटा हामी सबैलाई राष्ट्रियताको पक्षमा वास्तवमा देशलाई आइपर्दा नेपालीहरू एक ठाउँमा रहन्छ नै भन्ने हिसाबले विदेशीलाई समेत बुझ्न र हामीलाई त्यो क्षेत्रमा लाग्नका निम्ति प्रेरणा प्रदान गरेको छ र हामीले आशा गरौँ त्यो भूमि समेत फिर्ता लिने क्रममा नेपालले सफलता प्राप्त गर्नेछ। अब विवाद त कतिपय अब यो सगरमाथाको सन्दर्भमा त्यतातिर हामी आज जोडिएनौँ बुद्धिनारायण सरसित। मैले पनि एउटा क्वेसन त्यो सगरमाथाको बारेमा चलेको कुरा, अब के सुस्ता र कालापानी, लिम्पियाधुरा, लिपुलेक मात्रै हो त, अन्त विवाद छैन त, यी कुराहरू पनि जोडिन समय भए पर्थ्यो भन्ने लाग्थ्यो। तर पनि अहिले अब यो विभिन्न प्रविधिले पनि आज त्यति साथ नदिएर अब सङ्ख्या पनि घट्दै गएको अवस्थामा त्यतातर्फ हामी गएनौँ जस्तो लाग्छ मलाई। आगामी दिनमा हामीले त्यो कुरालाई पनि जोडेर अझै तथ्यपरक सूचनाहरू यहाँबाट प्राप्त गर्ने अपेक्षा हामीले गरेका छौँ। जे होस्, अब यो ठुला देशहरूका बीचमा नेपाल रह्यो। अब यो हाम्रो परिस्थितिजन्य कुरा भयो।
तर पनि नेपालको असंलग्न परराष्ट्र नीतिको सम्मान विश्वले अहिलेसम्म गरेको अवस्थामा अब हामी हतियारले भन्दा पनि एउटा लबिङको हिसाबले मित्र राष्ट्रहरूसितको सुमधुर सम्बन्ध स्थापित गरेर नै यो सीमासित सम्बन्धित विवादको समाधान गरिनुपर्छ भन्ने आम नेपालीको मनसाय पनि त्यही रहेको छ। र अहिलेसम्म कुराले हेर्दा भारतले पनि चाइनाले पनि यो अब सामान्य कुरा हो, नेपालसँगको कुरालाई हामीले चाहिँ वार्ताबाटै संवादबाटै टुङ्ग्याउँछौँ भन्ने कुरा पनि जिम्मेवार व्यक्तिहरूबाट आएको छ। तर इन्डियन मिडियाहरूको कुरा सुनियो भने त केही समयमै हामी चाहिँ अलिकति एकदम रगत उमाल्ने खालको चाहिँ वातावरण उनीहरूले गराएको अवस्था देख्छौँ। जे होस्, जिम्मेवार व्यक्तिहरूले भनेकै कुरालाई हामीले विश्वास गर्दा अब त्यो परिस्थिति सिर्जना होस् र नेपालले आफ्नो भूमि, हामी कसैको भूमि दाबी गरेका छैनौँ, आफ्नो भूमि फिर्ता पाउने हाम्रो नैसर्गिक अधिकार हो। त्यो अधिकारको सम्मान मित्र राष्ट्रहरूले गर्नेछन्, भारतले विशेष गरेर गर्नेछ भन्ने अब अपेक्षा सबैको छ। त्यो सन्दर्भमा आजको यो कार्यक्रमले हामी सबैलाई त्यतातर्फ लाग्नका निम्ति, अध्ययन गर्नका निम्ति प्रेरित गरेको मैले अनुभूति गरेका छु। र बुद्धिनारायण श्रेष्ठ सर यहाँ अब डन्डामा एक औषधि नगरपालिकाको 16 नम्बर वार्डमा यहीसित सम्बन्धित यो इन्डियाले विशेष गरेर सडक सायद उद्घाटन गरेपछि कि त्योभन्दा अगाडि हो, मैले अलिकति त्यो स्मरण गर्न सकिनँ। जे होस्, सीमासित सम्बन्धित रहेर एउटा गोष्ठी नै सञ्चालन भएको थियो। त्यो गोष्ठीमा पुरै समय म नबसे पनि सरको चाहिँ मैले प्रेजेन्टेसन त्यहाँ सुनेका थिएँ। अन्त पनि सरले दिनुभएको प्रेजेन्टेसनहरू छ, त्यो प्रस्तुतिहरू तथ्यपरक धेरै सूचनाहरू छन्। अब जे होस्, यो आजको वेबिनार मार्फत पनि धेरै कुराहरू हामीले बुझ्ने, सुन्ने र अब थप जागरुक भएर यसमा अध्ययनमा लाग्ने खालको प्रेरणा प्राप्त भएको छ। त्यसका लागि म बुद्धिनारायण श्रेष्ठ सरलाई पुनः क्याम्पसको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यसको कोअर्डिनेसन गर्नुहुने डाक्टर विष्णु लम्साल सर लगायत सबै अन्य साथीहरूलाई हार्दिक धन्यवाद दिँदै अब क्याम्पसले सधैँ स्मरण गर्नेछ बुद्धिनारायण सर, यो बाटो मध्यबिन्दु नामैले मध्यभागमा छ। अब आउँदा जाँदा यहाँले कम्तीमा अब क्याम्पस पक्कै पनि मेरो ब्याकग्राउन्डमा रहेको बिल्डिङ हो यो क्याम्पस, अब त्यही काउसती बजारमै छ। अब मिल्दा बस्ने गरी कम्तीमा नभए पनि पसेर चिया खाएर क्याम्पस भिजिट गर्ने निम्ता म बुद्धिनारायण सरलाई दिन चाहन्छु। त्यो अपेक्षा हामीले गरेका छौँ। अब फेस टु फेस हामी चाहिँ भेटुने मौका त मिल्ला पक्कै पनि, यस्तै त कति रहला र होइन। त्यो आशा पनि गरौँ कोरोनालाई हामी जित्छौँ। अब मानव सभ्यताको विकास क्रममा यस्ता समस्याहरू आए, मानव सभ्यता अगाडि बढेकै छ। अब त्यो नेपालीहरूको त्यसमा चाहिँ त्यो क्षमता पनि छ। हाम्रो प्रधानमन्त्रीज्यूले पनि भन्नुभएकै छ नेपालीहरूको इम्युन पावर बढी भएको कुरा पक्कै पनि छ। जे होस्, आगामी दिनमा फेस टु फेस भेट्ने समेत अपेक्षा सहित म सरलाई विशेष पुनः धन्यवाद दिँदै, सरले के भन्न खोज्दै हुनुहुन्छ? अब सरको सकियो भनेदेखि म छोटो बोल्छु फेरि। हुन्छ सर, म धन्यवाद दिएर औपचारिक रूपमा अब म समापन गर्छु। त्यो सरले बोलेपछि अब हामी औपचारिक समापन भएको मान्नेछौँ सर। हवस्, मुक्ति सरलाई पनि धन्यवाद छ। र मलाई क्याम्पसबाट चाहिँ भनौँ अब यसरी मेरो कुरा सुनाउने मैले सुनाउने मौका पाएँ, त्यसको निमित्त म धेरै आभारी रहेको छु। त्यस कारणले अब मुक्ति सरलाई पनि धन्यवाद छ। अनि डाक्टर विष्णु लम्साल उहाँ सरलाई पनि धेरै धन्यवाद छ, उहाँले सम्पर्क गर्नुभयो मलाई। र कुनै बेलामा त्यता जाने काम पर्यो भनेदेखि म जरुर पनि रहनेछु। अघि अब म केही वर्ष अगाडि नै त्यहाँबाट नेपालगञ्जतिर जाँदाखेरि मध्यबिन्दुमा गाडीबाट ओर्लेर त्यहाँ बनाएको त्यो सानो संरचनामा फोटो खिचेर गरेर ल्याएको थिएँ र मैले फेसबुकमा पनि हालेको थिएँ। मध्यबिन्दु भन्ने बित्तिकै मलाई पनि अब त्यो भावनाले नि अब राजमार्गको मध्यबिन्दु यो दृष्टिकोणले गर्दाखेरि अनि लागेको थियो। र मलाई अब कुनै बेलामा म आएँ भने त्यताबाट जाने मौका पाएँ भने केही मिनट भए पनि त्यहाँ बसेर म थामिन्छु भनेर सरहरूलाई सबैलाई धन्यवाद छ। विद्यार्थीहरूलाई पनि धन्यवाद। विद्यार्थीहरूले सुस्ताको बारेमा भ्रमण गरेर प्रेजेन्टेसनै गरेछन्। यो त ठुलो एउटा राष्ट्रिय जनजागरण अभियानको कुरो हो। हाम्रो सुस्ता मिचिराखिएकोमा चाहिँ केही मात्रामा पनि उजागर कुरो हो। त्यस कारणले मलाई पनि खुसी लागेको छ। र म सबै सरहरूलाई मेरो तर्फबाट नमस्कार गर्छु।
कुनै बेलामा फेरि पछि भेट्ने बाचा गर्दै म बिदा हुन्छु। त सबै सरलाई नमस्कार छ, धन्यवाद। नमस्कार ल सर, सर, धेरै धेरै धन्यवाद सर। धन्यवाद सर।